Apa? ওকে পর্যাপ্ত ওকে স্থাপন করো अब हामी यहाँसम्म जान्नु पर्यो है निकै महत्त्वपूर्ण छ यी डेटाहरू हामीले सोध्न सक्छ अब यी सोध्न सक्ने डेटाहरू भाइ ओके अब मैले नेपालको 2007 सालको क्रान्तिको बारेमा कुरा गरे नि 2007 सालको क्रान्ति भनेको के रहेछ त भन्दा राणाहरूको विरुद्धमा भएको क्रान्ति रहेछ जानिए राणा शासन 1903 असोज 2 गतेबाट सुरुवात भएको नेपालमा 1903 असोज 2 गते के भयो कोत पर्व सुरुवात भयो कोत पर्वपछि कोत पर्व पछि यो दिल्लीमा भएको सम्झौता त्यसपछि सम्झौता दिल्ली सम्झौता भयो यो चाहिँ त्यतिखेर यसको चाहिँ मध्यस्थकर्ता गर्ने बेला चाहिँ जवाहरलाल नेहरू हुनुहुन्थ्यो भारत स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री भनेको जवाहरलाल नेहरू हुनुहुन्थ्यो उहाँको नेतृत्वमा चाहिँ 2007 सालको क्रान्तिको चाहिँ सम्झौता अथवा उहाँको चाहिँ के भन्छ मध्यस्थकर्तामा है त्यो पनि म लेखिदिन्छु कसको मध्यस्थकर्ता भन्ने साथीहरूले सोध्नुभयो ओके 2004 सहितपछि नै कन्टिन्यू पढाइरहेको छ है जवाहरलाल नेहरूको मध्यस्थकर्तामा मध्यस्थकर्तामा ओके अब राजा राणा र काङ्ग्रेसको त्रिपक्षीय सम्झौतालाई मध्यस्थकर्ता गर्ने व्यक्ति को रहेछन् त स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री अर्थात् अङ्ग्रेजहरूले 1947 मा भारतलाई स्वतन्त्र गराइदिइसकेपछि जवाहरलाल नेहरू के हुनुहुन्थ्यो स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसो भने भन्नुहोस् त स्वतन्त्र भारतका प्रथम राष्ट्रपति को हुनुहुन्थ्यो लेख्दै गर्नुहोस् है त म यो गर्दै गर्छु ओके स्वतन्त्र भारतका प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद हुन् है कसैले लेख्नु भएन मैले लेखिनँ ओके अब हामीले जान्नुपर्ने अर्को कुरा के हो भन्दा 2007 सालपछि पाँचजना चाहिँ राणाहरूको तर्फबाट र पाँचजना काङ्ग्रेसको तर्फबाट गरेर दसजना चाहिँ मन्त्री परिषद गठन भयो यो मन्त्री परिषदमा को को मन्त्री थिए भने पनि जान्नुपर्छ है त 2007 सालमा प्रजातन्त्र आएपछिको प्रजातन्त्र आएपछिको ओके देखेको छैन मैले यहाँ देखाइदिहाल्छु है प्रजातन्त्र आएपछिको मन्त्री परिषद ओके यो असाध्यै महत्त्वपूर्ण छ मैले सम्झाउने तरिका पनि बताउँदै जान्छु है त 2007 सालपछिको प्रजातन्त्र आएपछि पहिला सुरुमा राणा कतिजना भने जाउँ दस सदस्यीय मन्त्री परिषद कतिजना थिए मन्त्री परिषदमा दसवटा सदस्य थिए दसजना थिए त्यो मध्ये पाँचजना सम्झिनुहोस् है पाँचजना राणाको तर्फबाट र पाँचजना काङ्ग्रेसको तर्फ काङ्ग्रेसको तर्फबाट ओके है सर रेडियो नेपालको स्थापना पुरै भन्नुभएको छ 2007 चैत 20 गते अहिले त्यसको अहिले पछाडि कुराकानी होला है त ओके ठिक छ 2007 सालको चाहिँ हामी अब लेख्दै जाउँ अब पहिलोबाट राणा प्रधानमन्त्री राणाको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो 2007 सालको क्रान्तिपछि पनि नेपालका अन्तिम राणा प्रधानमन्त्रीलाई श्री तीन मोहन शमशेर भन्न हटाइयो तर नेपालको प्रधानमन्त्री राखियो श्री तीनको अधिकार चाहिँ खोसियो श्री तीनको अधिकार थिएन यो चाहिँ जान्नु पर्यो है त्यसपछि चाहिँ हामीले जान्नुपर्ने प्रधानमन्त्री चाहिँ फेरि मोहन शमशेर नै हुन् भन्ने कुरा जान्नु पर्यो ओके एक प्रधानमन्त्रीबाट सुरुवात गरौँ है त राणाको तर्फबाट राणाको तर्फबाट पाँचजना एक प्रधानमन्त्री यिनी प्रधानमन्त्री मात्रै थिएनन् परराष्ट्र मन्त्री पनि थिए यो पनि जान्नु पर्यो प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री
राणा के तर्फबाट भन्दै छु को मोहन शमशेर मोहन शमशेर ओके यो त तपाईले जान्न सक्नु भएको छ अहिले राणा को तर्फबाट भएका हैन प्रधानमन्त्री अब रक्षा मन्त्री रक्षा मन्त्री भवर शमशेर रक्षा मन्त्री को रहेछ बबर शमशेर रहेछ है त्यो सम्झना पर्यो बबर शमशेर यी शमशेर भने राणाको तर्फबाट भन्ने जान्न पर्यो अब अर्को वन मन्त्री चुडा शमशेर वन मन्त्रीको रहेछ चुडा शमशेर हजुर वन मन्त्री पनि जान्न पर्यो अब तपाईले सबैले जानेको शिक्षा मन्त्री सबै जानेको शिक्षा मन्त्री लेख्नुस् त निरीप चन्द राणा है शिक्षा मन्त्री चाहिँ को हुनुहुन्छ त निरीप चन्द राणा हुनुहुन्थ्यो ओके निरीप चन्द राणा लेख्नु भो जानेको त लेख्नु पर्यो नि साथीहरु निरीप चन्द राणा है अब पाँचौ नम्बरमा शमशेर थर भएका थिएनन् शमशेर होइनन् तर राणाको तर्फबाट यज्ञ बहादुर बस्ने पाँचौ नम्बर हेर्नुस् त अब ए यो चाहिँ स्वास्थ्य तथा स्वायत्त शासन है स्वास्थ्य तथा स्वायत्त शासन भन्छ स्वास्थ्य तथा स्वायत्त शासन नाम चाहिँ यज्ञ बहादुर बस्नेत यज्ञ बहादुर बस्नेत बस्नेत रहेछ नि हेर्नुस् त यज्ञ बहादुर बस्नेत ल अब म तपाईलाई कसरी सम्झने त भन्ने तरिका सिकाउँछु हैन कसरी सम्झने सम्झनु त पर्यो ओके प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहन शमशेर यो त कन्टीन्यु थिए भन्ने कुरा हामीलाई थाहा छदैछ किनभने मोहन शमशेरले अन्तिम श्री तीन प्रधानमन्त्री थिए ती कन्टीन्यु भइहाले यसै के हामीलाई केही हुनै भएन रक्षा भनेको बबर शमशेर रक्षालाई बबर शमशेर सम्झनुस् बरबर गरेर रक्षा गर्नुपर्छ क्या रक्षा गर्न केही कुरा एकदम बरबर हुनुपर्छ नि एकदम क्रूर हुनुपर्छ क्या है ओके अब वन मन्त्री हामी चुडा कर्म गर्छौ विभिन्न कर्म गर्छौ चुडा कर्म वनतिर गरे गरिन्छ ओके शिक्षा त निमचन्द राणा त मैले भन्दिनँ यो त तपाईले जान्नै पर्नुपर्छ है स्वास्थ्य तथा स्वायत्त स्वास्थ्य राम्रो गराउन यज्ञ गर्नुपर्छ अरे क्या जप तप के यज्ञ गर्नुपर्छ यसरी सम्झनुहोस् हेर्नुहोस् त रक्षा भरभर गरेर गर्नुपर्छ वनमा चुडा कर्म गर्ने स्वास्थ्य तथा स्वायत्त शासन यज्ञ गरेर स्वास्थ्य राम्रो बनाउने इट्स ओके पाँचजना त राणाहरूको तर्फबाट सम्झ पाँचजना काङ्ग्रेसको तर्फबाट सम्झिनु पर्छ फेरि होइन ओके लेखौँ है त सम्झिने तरिका यसरी सम्झिनुहोस् न त एउटा नबनाइकन बिर्सिन्छ फेरि साथी एउटा त बनाउनु नै पर्छ है अब कुराकानी गरौँ हामी चाहिँ काङ्ग्रेसको तर्फबाट बिपी कोइरालाबाट सुरुवात गरौँ है त काङ्ग्रेसको तर्फबाट देखिरहेको छ एक पाँचजना यसमा पनि बिपी कोइराला भनेको विश्वेश्वर पैसा गरेर बिपी कोइरालालाई लेखेँ मैले सोलगढीमा बिपी उहाँ चाहिँ गृह मन्त्री हुनुहुन्थ्यो बिपी कोइराला गृह मन्त्री काङ्ग्रेसको तर्फबाट ओके दोस्रो हुनुहुन्थ्यो लौह पुरुष भनेर चिनिने हामीले गणेशमान सिंह गणेशमान सिंह आइरन मेन अफ नेपाल भन्ने गरिन्छ गणेशमान सिंह लौह पुरुष मा उद्योग तथा वाणिज्य मन्त्री उद्योग तथा वाणिज्य मन्त्री है अब नेपालको पहिलो यातायात मन्त्री पनि थाहा छ तपाईँलाई भद्रकाली मिश्र है पहिलो यातायात मन्त्री भद्रकाली मिश्र पहिलो यातायात मन्त्री होइन यसमा पनि कुनै कन्फ्युजन छैन यो यातायात मन्त्री पनि असाध्यै धेरै सोधेको छ है अर्को अब भरत
मणि शर्मा भरत मणि अब भरत मणि शर्मा पनि हामीलाई कहिले काही सुन्दा सक्छ खाद्य तथा कृषि मन्त्री है अब कृषि मन्त्री मात्रै देख्ने बारिन्छ कता कतै तर पूरा चाहिँ खाद्य तथा कृषि मन्त्री अब म सम्बन्धित तरिका तपाईलाई बताइहाल्छु पाँच नम्बर अब थर चाहिँ शमशेर राणाको छ सुवर्ण शमशेर तर कांग्रेसको तर्फबाट है ओके सुवर्ण शमशेर सुवर्ण अवसर अर्थ अर्थमन्त्री ल कसरी सम्झिने त सम्झिने तरिका त चाहियो तपाईहरुलाई हैन अब बीपी कोइराला गिरे भन्छ पछि बीपी कोइराला अवस्था गरियो नि हैन गिरे भनेको घर घरमा बस्न थिएन उनी भारत बसे हैन चाहिँ नेपालमा बस्न गाह्रो भयो गणेश मानसिंह लौह पुरुषलाई इंग्लिशमा नेपाली इंग्लिशमा आयरन मैन भन्ने गरिन्छ नेपालको इतिहासमा आयरन मैन लौह पुरुषको नामले चिन्ने गर्छौ गणेश मानसिंह उद्योग बनाउन आयरन चाहिदैन हजुर उद्योग बनाउन आयरन चाहिदैन फलाम चाहिदैन लौह भनेको फलामको मान्छे भन्ने खोज्छ लौह पुरुष गणेश मानसिंह लौह पुरुष समझिनुस् न फलाम नअमेरिकन उद्योग बन्छ भन्दैन भद्रकाली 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 भनेर तपाईलाई यातायातमा चाहिँ बसमा भद्रकाली आउनुस् रत्नपार्क भद्रकाली हैन जवरा पनि हो भन्नु अच्छा ठीक छ यो शमशेर अनि जवरा अटोमेटिकली भयो के मैले भनिरहनु भएन ओके भद्रकाली मिश्र ए भद्रकाली आउनुस् आउनुस् यातायातमा चढाइ जाऊ समझिहाल्नुहुन्छ भरत मणि मणि हेर्नुस् त नेपालमा कृषि काम गर्न सक्ने यही मणि छ भरत मणि भरतले गर्नु पर्यो नि खाद्य तथा कृषि उत्पादन गरेर मणि उत्पादन गर्न पर्यो मणि मणि भन्छौ मणि उत्पादन गर्न अर्थमन्त्री पैसा कमाउने सुवर्ण अवसर छ सुवर्ण अर्थ कमाउन सुवर्ण अवसर एक्जाममा जाँचमा पास है ओके ओके यसै सम्झनुहोस् अर्थ कमाउन अब तपाईँहरू पास हुनुहुन्छ सजिलो छ साथीहरू केही समस्या छैन केही समस्या छैन ओके यसै सम्झनुहोस् अब हामी कुराकानी गर्छौँ 2007 सालदेखि 2007 सालदेखि हामी 2017 सम्मको कुराकानी गर्नुपर्छ यो नै भयो त 2015 सम्मको कुराकानी गरौँ अनि 2017 सम्मको कुराकानी गरौँ अब हामी 16 साल भयो 2007देखि 2015 सम्म कुराकानी सफल भयो राजा त्रिभुवनले संविधान सभाको चुनाव गराउने भनेर घोषणा गर्यो तर संविधान सभाको चुनावको घोषणा भए अनुसार काम भएन यहाँ चाहिँ विभिन्न व्यक्तिहरू हुन सुरुवात गरे है अब विभिन्न पर्दा व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउन लागि 2007 साल पछिका प्रधानमन्त्री 2007 सालदेखि 2015 सम्मका प्रधानमन्त्रीमा पहिलो नम्बरको प्रधानमन्त्री मोहन शमशेर पछिको मोहन शमशेरलाई हामी सर्वसाधारण मन्त्री मान्दैनौँ है त्यसपछिका सर्वसाधारण मन्त्री भनेका मातृका प्रसाद कोइराला त्यो पनि लेखौँ न अब किन छोड्ने होइन मोहन शमशेर पनि भए एकचोटि 7 साल पछि त्यसपछि मातृका भए मातृका प्रसाद कोइराला दुई पटक काङ्ग्रेसबाट अनि पार्टी खुट्टाले नेपाल प्रधानमन्त्री हुँदाखेरि नेपालमा सर्वप्रथम बजेट ल्याइयो है नेपालमा के भयो त भनेर लेखौँ सर्वप्रथम बजेट उनको बारेमा विशेष त लेखौँ नेपालमा सर्वप्रथम बजेट उनीको पालामा आएको होइन सम्झिन पर्यो नेपालमा सर्वप्रथम बजेट कसको पालामा आएछ मातृका प्रसाद कोइरालाको पालामा अब टङ्क प्रसाद आचार्य जसलाई हामी जिउँदो सहित अथवा जीवित सहितको रूपमा चिन्ने गर्छौँ होइन जिउँदो सहित भन्छौँ यिनको पालामा अरू काम पनि भएको छ है नेपालमा सर्वप्रथम निजामती एन है त्यहाँ अर्को काम पनि भएको छ नेपालमा सर्वप्रथम नेपालमा सर्वप्रथम योजनाबद्ध विकास सुरु गर्नु
ओके इनको बाला तीनटा कुरा समझ्यौ हामीले अ हो त दीपक धमला जी तपाईले सोधेको क्वेशन एकदम सही भन्नुभयो है मोहन शमशेर 2007 सालपछि फेरि पुनः प्रधानमन्त्री भएका हुन् भने है अब यो कहिले गठन गर्यो 2007 साल फागुन 7 गते प्रजातन्त्र आउने बेला गठन गरे मन्त्री परिषद बोर्ड टल्की भन्नुभएको छ यता टल्के छैन अब के छ र नेपालमा सर्वप्रथम योजनाबद्ध विकास को सुकिन जुन टल्के छैन नि त है चौथो डाक्टर याई नेपालको इतिहासमा जम्मा 110 दिन प्रधानमन्त्री देव शमशेर कति दिन लेख्नुस् त मैले हिजो पढाएको दिन लेख्नुस् देव शमशेर कति दिन लेखिहाल्नुस् है कति पढ्नु भएर चाहिँ हेरौं विथिन 20 सेकेन्डमा लेखिसक्नुस् 110 दिन प्रधानमन्त्री है लक्ष्मी प्रसाद देवकोटा है इनेको पालामा शिक्षा मन्त्री गुड गुड 114 दिन ठीक भन्नु इनेको पालामा शिक्षा मन्त्री शासकीय सम्मका मुख्य घटनाहरू भने हेर्नुस् त फेरि मोहन शमशेर प्रधानमन्त्री भए मातृका प्रसाद कोइराला आए सबैको डेट शमशेर साध्य छैन साथीहरु अब सबै प्रधानमन्त्री कति डेट सम्झिनुहुन्छ म डेट लेख्दिनु भने लेख्दिउँला तर डेट आवश्यक छैन है ओके त्यसपछि मातृका प्रसाद कोइराला दुई पटक नेपालमा सर्वप्रथम बजेट ल्याउने काम गरेछन् मातृका प्रसाद कोइरालाले टंक प्रसाद आचार्यले जे गरिन्छ 1997 को माघको 12 10 12 गते फाँसी दिएको थियो नि टंक दिन भन्दै यिनी ब्राह्मण चाहिँ फाँसी दिदैन थियो द्वारा पाए त्यसकारण नेपालको इतिहासमा यिनलाई चाहिँ हामी जीवित शहीदको रूपमा पाटा मुडेर ओके अब त्यसपछि अब हामीले 2007 2015 देखि अब 2015 सालको आम निर्वाचन भन्ने टपिक है त अनि के पनि हुन थियो दिन त कम 2015 को आम निर्वाचन यहाँ बजेट आम निर्वाचनमा 109 निर्वाचन क्षेत्रहरु कतिवटा 109 वटा निर्वाचन क्षेत्रहरु हैन अ त्यसपछि अ मेरो आज नेटवर्क स्लो छ मैले अहिले इन्भर्टरबाट चलाइराखेको छु है त्यसैले तपाईलाई केही समस्या भयो होला है अ ओके 109 दिन 9 वटा 74 वटा सिटमा नेपाली कांग्रेस विजयी कांग्रेस विजयी ओके पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो है कृष्ण प्रसाद भट्टराई पहिलो सभामुख यो घटनापछि आम निर्वाचनपछि के बसा भन्थे ओके पहिलो सभामुखको रूपमा 2015 चुनावपछि कृष्ण प्रसाद भट्टराई पहिलो चाहिँ स्पिकर फर्स्ट स्पिकर अफ नेपाल भन्ने गरिन्छ है यो चाहिँ जान्न पर्यो ओके अब यो चाहिँ जुन चाहिँ आम निर्वाचन भयो नि आम निर्वाचन भएपछि पहिलो पटक चाहिँ कहिले अरु किताबमा मिस्टेक होइन साथीहरु यो चाहिँ तपाईको अन्य चाहिँ मिस्टेक भेट्नु भएको छ यी डेट भन्दा फरक भेट्नु भएको छ भने यो फरक है पहिलो पटक
पहिलो पटक प्रतिनिधि सभाको पहिलो पटक प्रतिनिधि सभाको बैठक बैठकको डेट सोच्छ है बैठक 2016 असार 16 असार 16 ए हो र भन्ने हो 2016 जननिर्वाचित सभामुख नै इनी भयो नि त कृष्णप्रसाद भट्टराई पहिलो सभामुख भनेको त पहिलो पटक प्रतिनिधि सभाको बैठक बस्ने बेला जो सभामुख निर्वाचित भयो त्यही हो तपाईले हैन ओके ठीक छ अब यो आम निर्वाचन 2016 छ भन्नुहोस् आम निर्वाचनको डेट लेखिदियो त म भरि आम निर्वाचन का तपाईले आम निर्वाचनलाई 2016 भन्न पनि मिल्यो आम निर्वाचन 2015 को फागुन 7 गते बाट सुरुवात भएको के फागुन 7 गते बाट सुरुवात भयो तपाईका किन 2016 दियो भन्दाखेरि फागुन बाट सुरुवात भएर 2016 को बैशाख 21 सम्म भयो के त्यही भएर 2016 देखि 2016 बैशाख यो चरणबद्ध भएको भएर बैशाख 21 सम्म अब यसलाई 15 भन्नुहुन्छ कि 16 भन्नुहुन्छ आफै जान्नुस् है 15 भन्नुहुन्छ कि 16 भन्नुहुन्छ आफै जान्नुस् अब 2015 को बेलामा को चाहिँ शिक्षा मन्त्री भने सोध्नुको 2000 ए यो पनि सोध्नुको ल परशुराम चौधरी यसबाट प्रथम सोधेपछि भनिहाल्छु म प्रथम जननिर्वाचित भन्दै थिए यो शिक्षा मन्त्री सोधिहाल्नु भयो शिक्षा मन्त्री परशुराम चौधरी एक मात्रै महिलाले जित्नु भएको थियो जसको नाम हो द्वारिका देवी ठकुरानी है द्वारिका देवी ठकुरानी एक मात्रै महिलाले जित्नु भएको थियो एक मात्र महिला द्वारिका देवी ठकुरानी ओके द्वारिका देवी ठकुरानी एक मात्रै महिलाको रूपमा हामीले चिन्न पर्यो है ओके फ्रम डडेलधुरा ओके ओके ठीक छ गुड महिला उम्मेदवार ओके ठीक छ अब आज भाइ हामीले डिटेलमा यति जान्नुपर्ने कुराहरू सबै भने हैन ओके अब हामी नेक्स्ट तिर जाऊ प्रत्येक जना कुन ठाउँमा कति जनाले जिते हैन अब यसमा यो कोले जित्यो यसमा कोले जित्यो भनिरहन सम्भावना छैन मैले मुख्य कुन कुन कुरा हुन् भन्ने कुरा चाहिँ म लेख्छु है ओके ठीक छ अब के भयो भने 2015 सालमा जननिर्वाचित शिक्षा मन्त्री आउनुभयो हैन शिक्षा मन्त्री के शिक्षा मन्त्री प्रधानमन्त्री सबै भन जननिर्वाचित सरकार आयो त्यो जननिर्वाचित सरकारलाई चाहिँ महेन्द्रले अपदस्थ गर्ने काम गर्नु राजा महेन्द्रद्वारा अपदस्थ भयो हैन अपदस्थ गरिसकेपछि 17 साल पौष 1 गते देखि नेपालमा पञ्चायत व्यवस्थाको सुरुवात भयो पञ्चायत व्यवस्था लामो समयसम्म 2046 सालसम्म रह्यो त्यो बिचमा अब के भएको छ भने हामीलाई घटना सोध्ने भनेको 2017 देखि 2046 सम्मको घटनाको कुरा चाहिँ के सोध्न सक्छ भन्दाखेरि 2037 सालको जन्म संग्रह सोध्न सक्छ किन हामीलाई यो पढ्नुपर्ने भनेको टपिक अरू होइन क्या खास गरी नेपालमा महत्त्वपूर्ण आन्दोलनहरू महत्त्वपूर्ण घटनाहरूको बारेमा पढ्ने हो सबै कुरा डेटमा यो प्रधानमन्त्री यो मन्त्री भनेर पढ्नु चाहिँ पर्दैन इतिहासमा त्यति सम्भावना पनि छैन होइन त्यस कारणले हामी 2036 सालको जन्म सङ्ग्रहको घोषणा र 2037 सालको जन्म सङ्ग्रहको बारेमा यो चाहिँ एकदमै सोध्ने हो मैले जानेर सोध्छ सबैहरू पढेर पनि साध्य छैन हामी इतिहास कति पढ्नुहुन्छ कति डेट पढ्नुहुन्छ प्रत्येक दिनको डेट पढेर साध्य छैन अब हामीलाई 2036 सालको कुरा चाहिँ थोरै संविधानको कुरा गर्न पाए हुन्थ्यो सर भन्नुभएको छ ओके संविधानको कुरा चाहिँ मैले यतातिर गरिनँ है ठिक छ अगाडि जाउँ अब एउटा क्वेसन छ जननिर्वाचित पहिलो सरकार कहिले गठन गरियो भन्नुभएको छ 2016 साल जेठ 13 गते 2016 साल जेठ 13 गते है ओके सम्झिनु होला 2000 मैले तपाईँको एन्सर दिएँ ल ठिक छ अरू हामीले त्यहाँ जान्नु पर्दैन सोधे अब 2000 सबैको एन्सर दिन पनि सकेको छैन प्रत्येकको साथीहरूले को मन्त्री शिक्षा मन्त्री अरू मन्त्री सोधिरहनु भएको छ मैले त्यतातिर होइन आवश्यक भएको मात्रै
धनवाद संग्रह नेपाल को इतिहास में एक पटक मात्र जन्म संग्रह भएको छ धेरै जन्म संग्रह भएको छैन अब जन्म संग्रह में के सोध्न सक्छ भन्दा पहिले घोषणा गरियो पहिलो सोध्न सक्छ पहिलो घोषणा 2036 साल जेठ 10 गते हैन यार 37 साल जेठ 10 गते घोषणा गरियो अब घोषणा गर्ने चाहिँ कोले गरेको भन्दा राजा वीरेन्द्रले है राजा वीरेन्द्र कहिले सम्पन्न भयो त सम्पन्न 2037 वैशाख 20 गते के विषयमा थियो विषय के थियो सुधारिएको पञ्चायतकी बहुदलीय शासन सुधारिएको पञ्चायतकी बहुदलीय शासन भन्ने रहेको थियो है ओके यसमा सुधारिएको पञ्चायतले पचपन्न जिल्लामा जित्यो र 75 वटा जिल्ला थिए त्यतिखेर अहिले जस्तो 77 जिल्ला थिएनन् हैन ओके बहुदलीय शासन व्यवस्थाले अब बहुदलीय शासन व्यवस्थाले कति जिल्लामा जित्यो त भन्दाखेरि हेर्नुहोस् 20 वटा जिल्लामा जित्यो पर्सेन्टेजले कुराकानी गर्ने भने पर्सेन्टेज अब कति पर्सेन्टेज ल्याए त जिल्लाकोले त हुँदैन नि पर्सेन्टेजमा हैन अब पछिमा पछि भनेको यो सुधारिएको पञ्चायतमा 55% विपक्षमा 45% पक्ष र विपक्ष सोध्न सक्छ है पछिमा पर्सेन्टेजको आधारमा 55% पर्सेन्टेज कहिलेकाहीँ सोधिन सक्छ र अब विपक्ष भनेको कस्तो पछि र विपक्ष के भन्न खोजेको नि त्यो बेलामा एकदमै पञ्चायत व्यवस्था थियो पञ्चायत व्यवस्था के भन्यो भने पञ्चायत व्यवस्थामा पनि के गर्ने चुनाव गर्ने त्यसलाई सुधारिएको पञ्चायत भनियो होइन 54.8 होइन र भन्नुभएको छ करिब 54.8 एक्ज्याक्टली भन्नु भने 54.8 अझै 79 नै हो होइन मैले करिब 55% लेखेँ तपाईँले यसलाई तपाईँले लेख्ने भने जस्तै गर्नु भने म 54.8 राख्दिनँ है मैले नियर गरेको तपाईँहरूलाई त्यस्तो टेन्सन छैन जस्तो हामीले जनगणना यस्ता कुराहरूमा नियर अबाउट गर्ने गर्छौँ ट्याक्कै 54.79 भनेर अप्सन दिने गर्दैन क्या 55 दिने गर्छ एक्ज्याक्टली चाहियो भने भइहाल्यो है ओके यो विपक्षमा चाहिँ 45% अब यो भएपछि के भयो नेपालमा चाहिँ फेरि सुधारिएको पञ्चायत भने पञ्चायतमा पनि चुनाव सुरुवात गरियो विभिन्न समय चुनाव सुरुवात गरियो त्यो र नेपालको इतिहासमा त्यो चुनावहरू सक्रिय जनसहभागिता भएन जनताहरू सक्रिय रूपमा आएनन् त्यस कारणले ती अब चुनावहरूलाई त्यति अर्थपूर्ण रूपमा लिँदैन अब हामीलाई यहाँ के चाहिन्छ भन्दाखेरि जन्मसङ्ग्रहको बेला नेपाल सोध्न सक्छ जन्मसङ्ग्रहको बेलामा नेपालको प्रधानमन्त्री कीर्तिनिधि हुनुहुन्थ्यो र जन्म भइसके जन्मसङ्ग्रह भइसकेपछि सूर्यबहादुर थापा हुनुहुन्थ्यो यो लेखौँ त अब जन्म संग्रह हुँदाखेरि संग्रह हुँदा कीर्तिनिधि विष्ट जन्म संग्रह पश्चात पछि अब यो क्वेसन पनि साथीहरूले सोध्नु भएको है जन्म सङ्ग्रहको बेला र जन्म सङ्ग्रहको पछाडि पछि ओके म जन्म सङ्ग्रहको कुराकानी गरेँ अब हामीलाई चाहिन्छ 2046 सालको आन्दोलन 2046 सालको आन्दोलन निकै महत्त्वपूर्ण छ म त्यतातिर लाग्ने 2046 सालको आन्दोलनतिर जान्छु ओके प्रत्येक घटना
सबै कुरा जानेर साध्य पनि छैन साथीहरु त्यसकारण महत्त्वपूर्ण कुराहरु म भने 2040 सालको आन्दोलन ओके अब सुधारिएको पञ्चायत आएको थियो नेपालमा तर त्यस्तै पञ्चायत व्यवस्था थियो र त्यसपछि त्यो पञ्चायत व्यवस्थाको विरुद्धमा अथवा नेपालमा बौद्धलीय शासनको पक्षमा नेपाल आन्दोलन चर्किदै गयो नेपालमा आन्दोलन चर्केपछि 2000 आन्दोलन प्रजातन्त्रको पुनर्स्थापना 2007 सालमा प्रजातन्त्रको स्थापना भएको थियो 2046 सालमा त्यही प्रजातन्त्रको पुनर्स्थापना गर्नका लागि नेपालमा आन्दोलनमा राणाहरूबाट अधिकार खोज्नको लागि चाहिँ जनताहरूले निर्वाचन गरेको देखिन्छ हैन र 2046 सालमा चाहिँ राजाबाट जुन पञ्चायत व्यवस्था थियो राजाबाट अधिकार खोज्नको लागि गरिएको आन्दोलन देखिन्छ 2007 सालको प्रजातन्त्र स्थापनाको लागि हो र 2046 सालको जनआन्दोलन 2007 सालको लाई क्रान्ति भन्छौ र 2046 सालको लाई हामीले के भन्छौ आन्दोलन भन्छौ 2007 सालको आन्दोलनको कुराहरु है ओके अब यो बीचमा पनि पञ्चायतमा पनि चुनावहरु भए चुनावहरुको त्यो पूर्ण छैन 2046 आन्दोलन त्यसै 62 63 को आन्दोलन र अब शान्ति सम्झौता बारेमा हामीले एकदमै सुन्ने गर्दछ है यति तीनवटा कुरा चाहिँ हामीले नेपालको इतिहासमा यसपछिका कुराहरु 62 63 46 र शान्ति सम्झौताको बारेमा राम्रोसँग डिटेलमा भन्नाले महत्त्वपूर्ण कुराहरु चाहिँ जान्नु पर्छ ओके 2046 सालको आन्दोलनको बारेमा कुरा गर्ने गर्छौ अब फागुन 7 गते स्थापना प्रजातन्त्र आएको कारणले गर्दा 2046 साल फागुन 7 गते बस्नु है 49 दिन चलेको छ 49 दिन दया 46 साल 49 है चैत 26 गते प्रजातन्त्रको पुनर्स्थापना पुनर्स्थापना तपाईहरु चाहिँ हेरेको छैन म हेर्दिन है एकछिन तपाईले तपाईको च्यानल हेर्दा म धेरै डिस्टर्ब पनि भइराको छ त्यसैले यता लेख्छु हैन नेतृत्वकर्ता गणेश मानसिंह लव पुरुष आइम्यान भन्ने गरिन्छ लव पुरुष 2047 सालको आन्दोलनपछि कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो है 2046 सालको आन्दोलन हुने बेला नेपालमा मरिचबानसिंह चाहिँ प्रधानमन्त्री हुनुहुन्छ मरिचबानसिंह चाहिँ प्रधानमन्त्री हुनुहुन्छ है त ओके अब मरिचबानसिंहको कुरा जान्यौ हामीले अब यसपछि चाहिँ नेपालमा नेपाल अधिराज्यको संविधान पनि जारी भयो नेपाल अधिराज्यको संविधान 2046 पछि नेपाल अधिराज्यको संविधान 2047 यो 2047 जारी भयो 2047 2047 सालको मै जारी हुने भयो कार्तिकको 23 गते है कहिले भन्दा 2047 कार्तिक 23 गते कहिले जारी भयो भनेर सोध्न सक्छ है 2046 साल के 47 साल कार्तिक 23 गते चाहिँ यसको जारी भएको रहेछ आन्दोलन पश्चात अब यो चाहिँ 46 सालको आन्दोलनपछि
नेपाल मात्रे नेपाल को अधि राज्य को संविधान किए बोलता जारी बो ये यो तो नहीं आंगला छोड़ना सकने कुरा कार्य करना सकता यो 2046 साल को सही 26 करते राजा वीरेंद्र बाटो भाई राजा वीरेंद्र बाटो यो तो गणतंत्र को पुनर्स्थापना गरी यो देखि गर्नु भने नेपाल टेलिभिजन र रेडियो नेपालबाट नेपाल टेलिभिजन र रेडियो नेपालबाट राति 11 बजेर 12 मिनेट जादा हेर्नुस् है 11 बजेर 12 मिनेट जादा नेपाल प्रजातन्त्र स्थापना भयो भनेर घोषणा गर्दिनु भयो राजा वीरेन्द्रले राति 11 बजेर 12 मिनेट जादा रेडियो नेपाल र नेपाल टेलिभिजनबाट घोषणा गर्नुभयो त्यसपछि नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो ओके प्रजातन्त्रको पुनर्स्थापनाको बारेमा कुरा कानी गर्यो अब हामीलाई यो बीचमा के के भयो कुन कुन प्रधानमन्त्री भयो कहिले कहिले भयो भनेर हामीलाई सोध्दैन है पञ्चायतको मलामी भनेर त एकदम मरिज मान शेषलाई चिनिन्छ किनभने मरिज मान शेष अन्तिम उठी हैन ओके हैन पञ्चायत सिद्धिने बेलाका त प्रधानमन्त्री मरिज मान हुन् त त्यो कारणले त्यसरी भनेको है त ओके2062-63 को जनआन्दोलन पनि निकै महत्त्वपूर्ण छ हामीलाई यो सोध्न सक्छ है 62-63 को जनआन्दोलन 62-63 को जनआन्दोलन के थियो भन्दा राजा ज्ञानेन्द्रले सबै सरहाली सोलो गर्नुस् ओके ठीक छ मैले भनिराको छु लेखेको कुरा त सोलो लेखेको छु हैन राजा ज्ञानेन्द्रले शासनलाई प्रत्यक्ष रूपमा आफ्नो हातमा लिनु भएको थियो प्रत्यक्ष रूपमा आफ्नो हातमा लिसकेपछि कसरी लिनु भएको थियो नि प्रतिनिधि सभा गठन गर्नुभयो जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ असक्षम भनेर घोषणा गर्नुभयो र सबै चाहिँ जिम्मेवारी आफूले लिनु भएको थियो एकातिर प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि सात दल चाहिँ क्रियाशील अर्कोतिर 2052 देखि सुरुवात गरेको नेकपा माओवादीले सुरुवात गरेको जनयुद्ध चर्किँदै गइरहेकोमा सात दल र हैन विपक्षी रूपमा रहेको अथवा विद्रोहको रूपमा रहेको नेकपा माओवादी बीचमा गोप्य सम्झौताका कुराहरू आए है यो सम्झौता पछि नेपालमा आन्दोलन सुरुवात भयो 2063 सालमा आन्दोलन 62 सालमा आन्दोलन सुरुवात भयो 62 सालदेखि 63 साल 19 दिन चाहिँ आन्दोलन चल्यो यो 19 दिने आन्दोलनले नेपालमा प्रतिनिधि सभाको चाहिँ स्थापना गर्यो प्रतिनिधि सभाको स्थापना सँगसँगै प्रतिनिधि सभाको घोषणा पत्रहरू आए प्रतिनिधि सभाको अब संघीयता गणतन्त्र धर्मनिरपेक्षताका जस्ता कुराहरू आए र त्यसपछि नेपालमा शान्ति सम्झौता भयो तत्कालीन विद्रोहमा रहेको नेकपा माओवादी को तर्फबाट पुष्कमल दाहाल प्रचण्ड र त्यतिखेर चाहिँ सात दलको तर्फबाट प्रधानमन्त्री बन्नुभएका गिरिजा प्रसाद कोइरालाले बिरिया शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभयो र नेपालको चाहिँ अब कोर्स राजनीतिको संविधान सभाको चुनावतर्फ मोडियो यसरी यो बीचको कहानी 62-63 को कहानीहरू यस किसिमका इतिहासहरू भेटिन्छ 2062 सालमा है यो 62-63 दुई वर्ष भएको रहेछ नि त त्यही भएर हामीले 2062 चैत 24 भनेर लेख्नु पर्यो चैत र बाटा सुरुवात 2063 वैशाख 11 गते समापन 2001 है समापन भयो ओके र भइरहेको त्यही भएर हामी लोकतन्त्र दिवस भनिन्छौँ लोकतन्त्र दिवस होइन त्यसपछि हामीले कति दिन चलेछ भन्दा 19 दिने जनआन्दोलन पनि भनिन्छ 19 दिने जनआन्दोलन नेतृत्वकर्ता कोइराला प्लस सात दल उहाँसँग सात दल प्लस अध्यक्ष रूपमा सहभागी नभए पनि नेकपा माओवादीले समर्थन गरेको थियो
ओके अब यो आन्दोलन पछि के भयो त पदिन सभा उनै स्थापना भयो पदिन सभाको पुनर्स्थापना भयो र गिरजा प्रसाद कोइराला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो यो घटनापछि हैन अब यो घटनामा अथवा के भन्ने गर्छ भने दोस्रो जनआन्दोलनमा मारिएका 25 जनामा दुबैका 25 जना मध्ये पहिलो सहित सोध्न सक्छ कति जना सहित भन्नुहोस् मैले लेखिहाल्छु यसलाई के गर्नु पर्दैन भइहाल्छ 25 सहित भन्दै उमेश चन्द्र थापा उमेश चन्द्र चाहिँ उमेश चन्द्र थापा नेपालको पहिलो सहित यो यस भई थापा पहिलो सहित पहिलो सहित ओके 25 जना सहीदहरु हुनुहुन्थ्यो ती सहीदहरु मध्ये उमेश चन्द्र थापा चाहिँ यसको चाहिँ पहिलो सहीदको रूपमा रहनु भएको छ उमेश चन्द्र थापा दाङको हुनुहुन्छ है यो थाहा छ त यस उमेश चन्द्र थापा ओके कन्टिन्यु गर्दै छु दाङ भन्ने सबैलाई थाहा छ 2063 धेरै माथिको 2063 मङ्सिर 5 गते 2063 मङ्सिर 5 गते नेपाल सरकार नेकपा माओवादी बीच बिरियत बिरियत है बिरियत भन्छ अझै शान्ति सम्झौता मात्रै होइन बिरियत शान्ति सम्झौता बिरियत शान्ति सम्झौता सम्झौतामा हस्ताक्षर गर्ने गिरिजा प्रसाद कोइराला प्रसाद कोइराला नेपाल सरकारका प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाल सरकार का प्रमुख हुनुहुन्थ्यो नेपाल सरकारका प्रमुख हुनुहुन्थ्यो उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र पुष्पकमल दाहाल प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड उहाँ चाहिँ नेकपा माओवादीको अध्यक्ष हुनुहुन्थ्यो नेकपा माओवादी अध्यक्ष उहाँले बिरिया शान्ति सम्झौतामा के गर्नुभयो है अब यसरी बिरिया शान्ति सम्झौतामा हस्ताक्षर भयो र नेपालमा अब हस् हस् सीताजी हस् एकदम लेखिसकेपछि स्क्रिनसटका राख्ने मौका दिनु न मेटाइदिहाल्नु हुन्छ तपाईँ सभाको निर्वाचनका कुराहरू सभाको चुनावहरू आए अब हामी संविधान सभाका चुनाव का कुराहरू होइन अन्य निर्वाचनका कुराहरू हामी यसलाई चाहिँ समसामयिकमा राखेर गर्छौँ यसलाई कहिले सोध्न सक्छ है ओके अब त्यसपछि अब अर्को चाहिँ विक्रम सम्बत 2063 माघ 1 गते नेपालमा अन्तरिम संविधान नेपालमा अन्तरिम संविधान घोषणा गरियो अन्तरिम संविधान घोषणा गरियो यो नेपालको संविधानहरू मध्ये 2004 मा बन्यो 2007 मा बन्यो विभिन्न समयमा संविधान बनेका छन्
यी संविधानहरुमध्ये यो चाहिँ के सम्झिन पर्यो भने राजनीतिक सहमतिमा आधारित भएको संविधान यही हो है राजनीतिक सहमतिमा अब राजनीतिक सहमतिमा आधारित संविधान भनेको यो चाहिँ राजनीतिक सहमतिले अब संविधान सभाको चुनाव नेपालमा दुई जोडी भएको छ एक पटक संविधान चाहिँ जारी गरिएको छ हैन अब यो चाहिँ 2063 माघ 1 गते यही 2063 माघ 1 गतेबाट यो संविधानबाट नै नेपालको के खाका कोरियो भने नेपाल संघीय मुलुकको रूपमा जाने गणतान्त्रिक मुलुकको रूपमा जाने हैन भनौ न जननिकटबाट सेवा प्रवाह गर्ने हिसाबबाट नेपाललाई नेपालको राज्य पुनर्संरचना गर्ने कुराहरू यसमा गरी अब यसमा थुप्रै कुराहरू छन् अब जस्तो यसमा 12 बुदे सम्झौताका कुराहरू विभिन्न 8 बुदे सम्झौताका कुराहरू विभिन्न हतियार र सेनाका व्यवस्थापनका सम्झौताका कुराहरू हैन अब त्यसपछि अनमिन हैन अनमिनका कुराहरू भनेको युनाइटेड नेसन मिशन फर इन नेपाल भन्ने गरिन्छ अनमिनका कुराहरू यी विविध कुराहरू यसमा पर्छन् यो बीचमा भएका घटनाहरूको बारेमा कुराकानी गर्छन् एकचोटी सब हेर्नु होला मैले सबै कुरा टिपाएर प्रत्येक हतियार व्यवस्थापन हैन यी कुराहरूको बारेमा मैले लेखिदिएको छु र अब तपाईलाई संविधान सभाको निर्वाचनको सन्दर्भमा मैले तपाईलाई करेन्ट अफेयर पढाउने बेलामा हामीले करेन्ट अफेयर पढाउने बेलामा त्यसै लाग्छौ र त्यो पनि फर्स्ट को चाहिँ कति वटा चाहिँ हुन सेकेन्डमा कहिलेकाहीँ संविधान कति विपक्षमा पक्षमा कति कति चाहिँ संविधान सभाको हस्ताक्षर गर्न तबत बाहिर बसे यी विषयहरू तपाईलाई सोध्न सक्छ है र मैले जुन कुरा फोकस गरेर पढाएको छु यी कुरा चाहिँ तपाईले एकदमै डिटेलमा जान्नु पर्छ सायद मैले पढाएका कुराहरूबाट तपाईलाई पर्छ लाग्छ कि मैले अहिलेसम्मको प्याटर्नहरू हेर्दाखेरि तपाईँ हुन त इतिहास 25 दिन पढाए पनि भ्याइँदैन हेर्नुहोस् सबै डिटेलका कुरा गरेँ तर मैले के गरेँ तपाईँलाई आउन सक्ने सम्भावित र विगतमा आएका क्वेसनहरूलाई हेरेर त्यो प्याटर्नलाई ध्यान दिएर तपाईँहरूलाई मैले लेखिदिएको छु र यति लेखेर यति पढिसकेपछि तपाईँले सरसर्ती एकचोटि किताब हेर्नु होला र यसले तपाईँलाई इतिहासलाई पुग्छ इतिहासमा तपाईँहरूलाई एकदमै इनफ पुग्ने खालको चाहिँ मैले गरिदिएको छु है अब हामी ठिक छ तपाईँहरूलाई किनभने मैले कुनै त्यो छिटो गरेर त्यो हुँदैन होइन अब त्यसपछि अर्को कुरा के छ भन्दा सर हजुरको नम्बर दिनुहोस् नम्बर पर्दैन मलाई मेरो नाम छ छँदैछ नन्द प्रसाद भट्टराई भन्ने तपाईँले होइन ओके सर मेरो भोइस मात्र सुनिन्छ नेटवर्कमा नेटवर्क नभएर है मेरो चाहिँ नन्द प्रसाद भट्टराई भन्ने पेज छ त्यसैमा तपाईँले केही क्वेसन छ त्यसै राख ओके त्यहीँ छ नन्द प्रसाद भट्टराई भन्ने मैले त्यहाँ अहिले चाहिँ नम्बर चाहिँ दिइनँ है नम्बर किनभने तपाईँ उठाउन भ्याउँदिनँ त्यस कारण तपाईँले गाली गर्नुहुन्छ त्यस कारणले नदिएको अब तपाईँले केही क्वेसन भने भोलि हामी फेरि छलफल गर्ने बेलामा एकदम इम्पोर्टेन्ट खालका क्वेसन छन् भने म फेरि राखिदिन्छु है केही छैन तर एकचोटि सरसर्ती हेर्नु नोटमा हामी नोट उपलब्ध हुन्छ नोट म पठाइदिउँला है यसमा ठिक छ है नोट भएका कुराहरू हामी पठाउँछौँ ल आजलाई यति गरेँ मैले भोलि हामी नेपालको भूगोल एकचोटि तपाईँले पढेर आइदिनु भयो भने झन् मजा आउँछ पढेर आइदिनु भयो भने एकचोटि नेपालको भूगोल राम्रोसँग पढिदिनुहोस् तपाईँले